के गर्नु त हैन बर्खा लाग्यो अब पानी परेछ यतातिर यहाँ फोर्साको बल्ल यत्रो देखियो बादलले उ गरेर सो व्हाट्स अप एभ्रीवन वेलकम ब्याक टु माई च्यानल सस्तो ब्लग सो म फेरि लेकतिर हिँडिसकेँ कति एक हप्ता समथिङ बस्यो होला म घरतिर घरको होम टुरको ब्लग नहेरेकोले एकचोटि चेकआउट गरिदिनु होला सो हामी 100 सब्सक्राइबरको एकदम भन्दा नि हल्का हल्का नजिक छौँ है अलिकति सपोर्ट देखाइदिनु होला हेर्नु त जुगा यस्तो जुगा लाग्छ यार यहाँ पनि छ रनमा आयो भने मासला यो बर्खा त किन लाग्दो र हो किन लाग्दो अनि म चाहिँ अब एकछिनमा मर्चीको निक्लिन्छु मर्चीकोदेखि नाङ्गीदेखि डरे सिद्धबारीदेखि डरे कटला बल्ल पुग्ने आज चाहिँ डेन्जरै घाम लागेको छ है म यता खोलातिर छु अझै नि त्यही भएर घाम देखेको छैन अनि भरौमा हन्टिङको भ्लग यसमा आउँछ यो एउटा चारो हो बाको भन्छ क्या यसलाई म जाँदैछु अब बबाल एकचोटि फेरि डरे कटराको भ्लग आउँछ है त म जाँदैछु जिसमा चाहिँ अघि नै गइसक्नु भयो अब म 2 घन्टा कि 3 घन्टा त सियो लाग्छ ल यो चाहिँ नाङ्गेको भ्यू हामी नाङ्गे आइपुग्यौँ हिँड्नु ठाउँ त खतरा हो तर के भन्छ अरे अलिकति भ्यू चाहिँ यहाँभन्दा डरे कतराबाट बगाल देख्छ यहाँको जस्ट यो चाहिँ यहाँको चर हो यतातिर सुरवाङ तोसवाङ देख्थ्यो तर यतातिर कुहिरो लागेर देखेन फुल चाहिँ बिजुली फुल भन्छ यसलाई अलिअलि फुलेको रहेछ जस्ट बिजुली बालेर होला ए होइन कपिराइट हानिदिन्छ हिँड्नु बिर्सेने भए माथि बिर्स्यौँ लागेर ल अलिअलि छैन घाँस त्यसमा ल कडाइ म के भन्छु यस्तो हुन्छ क्या गाउँतिर बस्यो होइन अनि गाउँतिर बस्नु र लेकतिर बस्नुमा धेरै फरक हुन्छ किनकि आई फिल है मैले भोगेको अनुभव गरेको कुरा लेकतिर आयो भने के हुन्छ भने टेन्सन गायब हुन्छ मेन कुरा होइन मतलब जुन दिमागमा प्रेसर टाइपको हुन्छ नि त्यो गायब हुन्छ आनन्द आउँछ क्या लेकतिर होइन बेला बेलामा आइराख्नुपर्छ झुल्किनुपर्छ मान्छे ट्रेकिङ लाइक के भन्छ घुम्न किन जान्छ नि त टेन्सन दूर गर्न होइन कसम से माया नै अर्को हुन्छ क्या गाउँतिर एउटा काचाकुचुक टाइपको दिमागमा यस्तो टाइपको हुन्छ तर जब लेकतिर आयो भने मान्छे फेरि हो सब गायब बवाल छ यताको ल अहिले बिजुली फुलको सिजन भएर जस बिजुली फुल फुल्याएर रहेछ पहिलाको सिजनमा त्यो सेतो यो फुलहरु यस्तो फुल फुलेको थियो तर यो फुल चाहिँ अहिले फलमा परिणत भइसकेको छ जिन्दगीमा उठेर मात्रै यतिको भ्यू देख्यो भने आधा टेन्सन खतम है हेर्नु त अनि यताको यो हिमाल हो बवाल गरिरहेछ भर्खर फुलिरहेछ आज मौसम यहाँ यतातिर गोठ अनि यतातिर सलक बवाल पारमा है भ्यू यहाँ पनि छ एउटा गोठ यो जेठाबारको गोठ हो
अनि यतातिर फेरि त्यस्तै छ। चल एउटा फोर्साको भ्यू हेरिहालौँ न त। मौसम भोलि देखिन्छ होला। कसैले नके हो भन गाउँ के हो लगन ल मा उ गरिरहेको अलिअलि बादलले ढाकिरहेको रहेछ यताको भ्यू। त्यसैले नके हो भन न। यहाँ तल चाहिँ फोर्साको गाउँ छ तर बादलले ढाकेको रहेछ। अनि यतातिर टमगास गुल्मी के पर्छ कुन्नी। वाह यतातिर पुरानो गाउँ है यो जुन यो बादल मुनि छ नि यता चाहिँ पुरानो गाउँ पर्छ। तर फोर्साको गाउँ चाहिँ धाग्या रहेछ। पूर्व यो हो घाम चाहिँ यहाँदेखि झुल्किन्छ सही होला। यता सलललललललललल मतलब आधा टेन्सन खतम गाए बवाल देखिरहेछ ल। नेपाल प्राकृतिक रूपले मात्रै सुन्दर होइन कि मौसमको रूपले नि सुन्दर छ र कि ल हेरौँ है। बवाल ओ माई गॉड व्हाट द बवाल म्यान रेगे मिस कल 125 ओके कस्तो बवाल क्या हेमा। यो चाहिँ यता चाहिँ फोर्सा पुरानो गाउँ तमगासको भ्यू है। अहिलेसम्म पानी पर्यो अहिले चाहिँ यस्तो बवाल भ्यू देखिरहेको। यो तल जुन यो बादल मुनि चाहिँ फोर्साको गाउँ छ। अनि के कुरा गर्नु भ्यूको त। कोई बोल सकता है क्या ऐसा बोल सकता है क्या सही होला कस्तो बवालोमा सही होला। बवाल छैन त छ नि नेपाल यति सुन्दर ठाउँ कि के भन्नु। भर्खर बल्ल घाम लाग्न लागेको छ। सलललललललल बहुत धेरै नहेरौँ है आँखा लाग्छ कसम। यो भ्यूले त यार कपिराइट हालिदिन्छ कि। अब यताको भालै कहिले यताको खतरा गर्छ भ्यू यसरी ए कोही बोल सकता है का। कहिले यताको बवाल गर्छ भ्यू कहिले यताको पालो कम्पिटिसन छ यो दुईटा ठाउँको भ्यू सही हो। एउटा ड्रोन भए कहिले ड्रोन कि बट्यो र यार। यहाँ छ गोड सुताइ भ्यान त नि। त्यो चाहिँ यताको खासै राम्रो छैन यताको जस्तो। आज चाहिँ यताको बवाल गरिरहेछ सही हो गाइज। ल हेर्नु यहाँ फोर्साको गाउँ बल्ल यत्रो देखियो बादलले उ गरेर। कसले सक्नु र यताको भ्यू त यो भगवान् सही हो बवाल देखिरहेछ यार। ल आधा टेन्सन त यही देखेर गायब हुन्छ है मानसिक टेन्सन। यदि कसैलाई मानसिक टेन्सन छ भने यतातिर आउनु होला। ऊ यत्रो देखियो अलि ठुलो देखियो फोर्साको गाउँ बवाल होला सही हो कडा। सो गाइज के गर्नु त होइन बर्खा लाग्यो अब पानी परेछ यतातिर मौसमहरू। यता पाडा छ मैले यहाँ तरकारी बनाउनु लाग्छु। अनि यहाँ यो देख्नु भयो नि यो चाहिँ भिरको अमिल हो क्या। यो चुल्ठे अमिल पनि भन्छ कतिपयलाई थाहा पनि छ होला सायद है। अरे अझ 3 पिस छ यहाँ मसँग है। यहाँ डल्ले सुतिरहेछ पहिला हामी त्यहाँ सुत्यौँ अनि यहाँ चाहिँ डल्ले सुत्यो। आजकल ठाउँ परिवर्तन। अनि हेर्नु त पानी परेर ओखो बर्खा लाग्यो नि त। यता गएर हेरौँ है त बाहिर त निक्लिन्न म। ल हेर्नु बवाल पानी परिरहेछ कुहिरो लागिरहेछ। अनि यहाँ भैँसीहरूलाई घाँस हाल्ने यता पाडाहरू यता छ
अनि के भन्छ अरे यो चुल्ठो मैले चाहिँ तरकारीमा हाल्दा नि बेस्ट हुन्छ अनि यसलाई लाइक उहरूमा क्या के भन्छ त्यो चिनीहरू अनि महहरूमा पकाएर खान पनि यस्तो आँखा हुन्छ होइन अनि ल हेर्नु यहाँ मटेङ्रा यति बसेको छ यता चाहिँ मटेङ्रा पार्ने माटो खासै पाइन्न उयो यहाँनिरतिर त्यो किरा खान चरा आएको गर्छ तर रनमती हानो लाग्दैन के भन्नु अरू त त्यही हो बेलुका भैँसी धुन छैन नि त त्यही भएर आँखा मस्तले गर्न परेन ल आगो त बवाल देखिन्छ नि फेरि यहाँ त अब के भन्छ अरे घर जस्तो होइन है यतातिर अब ओडानी ल्याउने चलन हुन्न यही उसकै दाउराकै ओडानी बनाउने पकाउने खाने हो अनि त्यही हो बर्खा लागिरहेछ मौसम यस्तै छ है